नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाको पुँजीवृद्धिका लागि हकप्रदमा कडाई गर्न थालेको छ राष्ट्र बैङ्कले अब मर्जर तथा प्राप्तिबाट मात्र पुँजीवृद्धि गर्ने रणनीति लिएको छ हकप्रद स्वीकृतिमा रोक लगाउने राष्ट्र बैङ्कको रणनीतिले अब बैङ्क तथा वित्तीय संस्थाले पुँजी बढाउन बाध्य भएर मर्जर तथा प्राप्तिको बाटो रोज्नुपर्ने भएको छ बैङ्कहरूलाई घटाउन राष्ट्र बैङ्कले मर्जरलाई प्राथमिकता दिएको हो राष्ट्र बैङ्कले यस्तो दबावमूलक कदम चाल्नुको मर्ज तथा प्राप्तिलाई बाध्यात्मक बनाउनु रहेको देखिएको छ चालु आर्थिक वर्षको मौद्रिक नीतिले पनि हकप्रदलाई भन्दा मर्ज तथा प्राप्तिलाई प्रोत्साहन तथा प्राथमिकता दिने उल्लेख गरेको छ केही समयलाई हकप्रद स्वीकृतिमा कडाई गरे पनि सधैँ ठप्प गर्न नहुने आवश्यकता अनुसार निश्चित मापदण्ड बनाएर हकप्रद स्वीकृत गर्नुपर्ने बैङ्कहरूको तर्क छ